मनुष्य असहाय संरक्षण केन्द्रमा आज पिकनिकको कार्यक्रम राखेको रहेछ। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र सम्पूर्ण यहाँ उपस्थित आमा दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमन टक्राउन चाहन्छु। आज हामीले सानो सधैँभरि हिँड्दा हिँड्दै थाकेका यिनी खुट्टाहरू, हिँड्दा हिँड्दै थाकेको यो शरीर आज केही छेड भए पनि हामी खुसीको माहौलमा रमाउने भनेर मेरो छोरी मन्जुले चाहिँ आयोजना गरेको रहेछ। मलाई पनि थाहा थिएन। हामी काठमाडौँ जाँदैथ्यौँ रातिको यात्रामा, फेरि राति नै हामी 3 बजे यो चितवनमा आइपुग्न सफल भयौँ, झऱ्यौँ। अनि त्यसपछि बिहान चाहिँ मम्मीलाई केही समय भए पनि रमाइलो गराउने भनेर गरेको यो आयोजनामा धेरैजनासँग भेट्न पाउँदा मलाई पनि अत्यन्तै खुसी लाग्यो। किनकि हामी दुःखी त हुन्छौँ, मानव हो, फेरि खुसी पनि हुन पर्छ जस्तो मलाई लाग्छ। सधैँ रोएर मात्र कति हिँड्नु, कहिलेकाहीँ खुसी पनि बनाउनु पर्छ, आफ्नो दिमागलाई, दिललाई अलिकति हल्का पनि गराउनु पर्छ भन्ने मैले पनि सोचेकी छु। यो माहौललाई देखेर धेरैजना मलाई देखेर खुसी हुनुभएको छ, म पनि उहाँहरूलाई देखेर खुसी भएको छु। र आज हामी धेरै कुराहरू गर्न भन्दा पनि धेरैजना यो पिकनिकमा, हाम्रो पिकनिक भन्दा भन्दै अरू धेरैजना पनि आउनु भएछ। धेरैजना दिदीबहिनीहरूसँग भेट हुने एउटा अवसर पनि मिल्यो। मलाई खुसी लाग्छ, जहाँ जान्छु त्यहाँबाट सुस्मिताको मम्मी होइन र हजुर भनेर मलाई एउटा चिन्नुहुन्छ। सुस्मिता छोरीको नामले आज म चिनिएको छु। हुन त म आफ्नै कामले पनि चिनिन्थेँ, तर आज जहाँ जान्छु त्यहाँ मेरो छोरीको नामले चिनिएको छु भएन भनेर मैले मेरो छोरीको ठाउँमा एउटा सुस्मिता भन्दा पनि मैले भन्छु महान छोरी, एउटा धेरै बच्चाहरूको आमा बनेको छोरी, उसले आमाको महसुस गर्ने एउटा त्यो समय नआउँदै धेरै आमा, धेरै छोराछोरीको आमा बनेकी एउटा छोरी पाएको छु। उसले गरेको माया, उसले गरेको मलाई सहयोग यो जिन्दगीभर मैले भुल्ने छैन। धेरैजनाले गर्नुभएको छ, साथ पाउँछु भन्दै म हिँडिरहेको छु। अहिलेसम्म साथ पनि पाएको छु र आउँदा दिनहरूमा पनि यसरी नै सबैको साथ र सहयोगको अपेक्षा राख्दै आज धेरै म बोल्न चाहिनँ। यो खुसीको माहौलमा म अलिकति दुखी पनि हुन चाहन्न, किनकि सबैजना खुसी हुने भनेर आउनुभएको छ। त्यसैले म यो दुःखलाई यहीँ अन्त्य गर्दै म एकदम खुसीको माहौलतिर जाने प्रयास गर्नेछु। र धेरैजनाको अब हाम्रो प्रमुख अतिथि, म त छोरा भन्छु, उहाँले मलाई मम्मी भन्नुहुन्छ, मलाई यससित कुनै सरोकार छैन, मलाई कुनै फरक छैन। जसले पनि मलाई मम्मी भन्नुहुन्छ मलाई खुसी लाग्छ। मैले एजलाई मैले तुलना गर्दिनँ, किनकि मेरो रिश्तालाई मैले तुलना गर्छु, उहाँहरूले दिएको मायालाई मैले सम्मान गर्छु, कदर गर्छु। सबैजनाले मलाई नहिचकिचाइकन मेरो एज उहाँभन्दा म ठुलो छु, जेठो छु, तर पनि उहाँलाई मम्मी भन्न अर लाग्छ भने जस्तो फिल गर्नुहुन्छ, प्लिज तपाईँहरूले त्यो फिल नगरिकन मलाई सबैले मम्मी भनिदिनु, म एकदमै खुसी हुन्छु। त्यसको लागि म दीपक छोरालाई पनि भन्न चाहन्छु, उहाँले जहिले पनि मम्मी भनेर मलाई सम्बोधन गर्नुहुन्छ, मलाई एकदम आनन्द आउँछ। कहिलेकाहीँ कमेन्ट गर्दाखेरि पनि मैले छोरा भनेर कमेन्ट गर्छु, उहाँलाई कस्तो फिल हुन्छ, उहाँले मम्मी भनेपछि पक्कै पनि मेरो त्यो मायालाई चाहिँ इन्कार गर्नुहुन्न भन्दै मेरा फेरि केही भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। आज चाहिँ मैले मेरो दिदीलाई यहाँ भेटाएको छु। हामी एउटै घरको परिवार भएर पनि धेरै टाढा थियौँ, उहाँ आउनुभएको रहेछ। मेरो श्रीमान त आज आउनु भएन, सायद उहाँलाई भेटेको भए अझै खुसी हुनुहुन्थ्यो। मैले यो खुसीलाई चाहिँ घरमा लगेर बाँड्नेछु। हामी फेरि एउटै परिवार भए पनि कहाँ कहाँ थियौँ होइन, अब के गर्ने यो जिन्दगीको यात्रामा कहिले नजिक कहिले टाढा हुनुपर्ने रहेछ, यो आफ्नो आफ्नो बाध्यता हो भन्दै भनाइहरू अन्त्य गर्न भन्दा पनि मैले मेरो ज्वाइँलाई देखेको छु। उहाँ जति बेला सुके यो पिकनिक भनेर होला, सायद यति काममा बिजी हुनुभएको छ, सम्मान गर्दा सम्मान लिन आउन पनि भ्याउनु भएको छैन। मेरो ज्वाइँलाई एकदम टाढैबाट सम्झिन चाहन्छु। दुइटै ज्वाइँहरू हुनुहुन्छ त्यहाँ चाहिँ, जुम्लिया जस्तै भएर बस्नुभएको छ भन्दै मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। हाम्रो सुस्मिता छोरी, हाम्रो छोरी, हाम्रो सबैको छोरी हुन्, उहाँको मम्मी परिसँग भेट भएको छ। मैले उहाँलाई आँट नछो न, उहाँको जुन ऊ छ छोरीको विषयमा उहाँले धेरै क्रिया हुनुहुन्छ, हामी सबै पीडित छौँ। उहाँ एक्लै हुनुहुन्न, हामी सबै छौँ। आँट गर्नुहोस्, नरिसाउनु, उहाँ पिर नगर्नुहोस्। अब के गर्ने, यस्तै हो। त्यही हिसाबले चाहिँ
त्यो सुन्दै गर्दा होला मलाई उहाँको फोटो देख्छु त्यसपछि सधैँ हेर्छु र मलाई पनि आँसु सधैँ आइरहेको छ आँट गर्नुहोस् ठिकै छ हामी सबैको हजुर छ हजुरको साथै साथमा छौँ केसलाई फितलो बनाउनु भयो भने हामी चारवटा टेलिभिजन काष्ठमण्डल टेलिभिजन राज्य टेलिभिजन एस टेलिभिजन र करुवा टेलिभिजनले कहिले पनि छोड्ने छैन र घर घरमा हामी चाहिँ लाइभ चलाउनु छ भनेर मैले भन्न खोजेको छु र चरणी पनि छु म यसलाई चाहिँ मैले एउटा घर घरको एउटा आवाज बनाउनेछु यो तपाईँलाई म वचन भयो आमा तपाईँको साथ जहिले पनि मैले पाइरहेको र मेरो साथ सधैँ छ यो भन्दै अन्तिममा सामाजिक क्षेत्रमा हिँड्नको लागि धेरै धेरै हिँड्न सक्छौँ भने हिँडिबाट अगाडि बढ काँडै काँडा छ अगाडि बढ्न सक्छौँ अघि बढ यहाँ कुरा काट्ने प्रवृत्ति बढी छ अघि बढ्न सक्छौँ अघि बढ यहाँ खुट्टा तान्ने प्रवृत्ति बढी छ अघि बढ्न सक्छौँ अघि बढ त्यसको लागि देशको लागि तपाईँको लागि तपाईँहरू महिला दिदीबहिनीको लागि यो दिपठाड बढ्न तयार छ गङ्गा म्यामको त म्याम नभनौँ गङ्गा मम्मीको त के कुरा गरौँ आज हामी यहाँ वास्तवमै रमाउन आएका हौँ हामी पनि थाकेका छौँ तर तपाईँहरूले कतिजनाले हेर्नुभएको होला भर्खरै मात्र इन्द्रेणी कार्यक्रम त्यहाँ तमाम विश्वभरिका ठुलो बुवाबाले पनि भर्खरै भन्नु सक्नुभयो 1 लाख मात्र त कमेन्ट आएको छ भन्नुभएको छ मैले रुवाएकी थिएँ यथार्थ घटनालाई मैले गीतमा चित्रण गरेकी थिएँ मेरो मम्मीको केही घाउमा मलम लगाउने कोसिस गरेकी थिएँ त्यतिखेर लकडाउन भयो कोभिडले गर्दा हामी एकदम भेट्न पाएनौँ मलाई एकदम भेट्ने इच्छा थियो र एउटा उखान छ ढिलै होस् छोरै होस् भने जस्तो ढिलै भए पनि उहाँसँग मैले भेटेर उहाँका दुःखमा मैले मलम लगाउँदा पाउँदा यति खुसीको अनुभूति गरेको छु मैले धेरै एल्बमहरू निकालेको छु धेरै गीतहरू गाएको छु तर त्यो गीतमा म सन्तुष्टि थिइनँ तर जब मैले त्यो जुन मेरो बहिनीको बारेमा मैले त्यो गीत गाएँ त्यो गीत गाएर सबैले कमेन्टमा यति मिठा मिठा कमेन्ट गर्नुभएको थियो सबैका रोदनहरू त्यहाँ पोखिएका थिए त्यही गीतले मलाई वास्तवमा म गायिका हो कि भन्ने भान मलाई भएको छ म एकदम आत्मसन्तुष्टि छु मेरी बहिनी जहाँ छौ तिमी तिम्रो आत्मा पक्कै पनि खुसी हुनुभएको के अरे खुसी भएको हुनुपर्छ भन्ने गरिन्छ मरेको होइन सरेको हो मेरो बहिनी पनि सरेकी हुन् मेरो बहिनीको रूपमा आज मन्जु जस्ता छोरी सरिता जस्ता छोरी तपाईँहरू जस्तासम्म हजारौँ छोरीहरू जन्मिएकी छन् यदि यो मेरो बहिनीले न्याय पाएन भने रोडमा सायदै बरु खोला बग्ला रगतको खोला बग्ला हामी यसै दबेर बस्ने छैनौँ यो प्रण पनि मैले गर्न चाहन्छु तमाम सम्पूर्ण यहाँका सल्लाहकार समितिका सबैको नाम लिन मैले नसकौँला असम्म होला मेरो प्रिय बहिनी धनु ल उसले मेरो तारिफ गरेर थाक्दैन म उसको तारिफ गरेर थाक्दैन मन्जु पनि त्यस्तै भइसक्यौँ यो संस्था जन्माउन त्यसलाई कति गाह्रो भएको होला जसको कल्पना हामी गर्न सक्दैनौँ तर आज यही संस्थामा एउटा म एउटा केन्द्रीय सल्लाहकार जस्तो भएर आउन पाउँदा यो छाती गर्वले यति चौडा हुन्छ कि लाग्छ म भाग्यमानी गायिका हो एक समातेपछि भाषण ठोकिहाल्छ त्यहाँ कुनै दुई मत छैन भन्दै तपाईँ सम्पूर्ण मेरा छोरीहरू छोराहरू त अब मन्जुलाई नभनिकन सरतालाई आमा भन्ने हो कि भन्न पनि लागिसके उसकै भिनाजुले भन्ने गर्न थालिसक्नु भयो यहाँ भिनाजुले आउनु भएको छ अब मन्जु बिरामी भयो भने तिमी जाने होला नि त्यहाँ के गर्न भन्दै हुनुहुन्छ सायद त्यो पनि हुनसक्छ यस कारणले पनि म भाग्यमानी भन्छु मेरो साथी कमलाजी आज उहाँको कत्रो कार्यक्रम थियो र यही विशेष छोराछोरीको लागि म पनि केही सानो थोपा भने सहयोग मिसाउँछु म छोराहरू छोराछोरीसँग रमाउँछु भनेर आउनु भएको छ र मेरो गङ्गा मम्मीले भनिसक्नुभयो संयोग यस्तो हुन्छ कोही बेलाको एकदम कल्पना पनि गरेका हुँदैन उहाँ सक पनि हुनुभयो उहाँ मेरो मितिनी अनि मितिनीको सानीमा र उहाँ त एकदम नजिकको हुनुहुँदो रहेछ अनि मलाई इन्द्रेणीमा देखेर मितिनी हजुर त त्यसरी भेट हुनुभएको थियो मलाई भेट गराइदिनुहोस् न तपाईँको गुण म कहिले बिर्सिने छैन भन्नुभयो त्यस कारणले आउनुहोस् यहाँ यसरी म धेरैलाई हल्ला गर्दा सबै आउँछन् यहाँ सामाली साध्य पनि हुँदैन त्यस कारणले हल्ला कसैलाई हल्ला नगरिकन आउनु होला भन्दै भनेको खोज्दै खोज्दै आउनुभयो र उहाँलाई मैले भेट गराइदिएँ त्यस मानेमा पनि मलाई एकदमै खुसी लागेको छ र मेरो संयोग भनौँ यो के भनौँ हिजो मात्रै मेरो देउराली जेठानी काठमाडौँबाट आउनुभएको थियो ल हिँड्नुहोस् भनेको त्यहाँहरू पनि आउनुभयो सबै बाहिर भित्र भएका सम्पूर्णलाई एकमुष्ट होलसेलमा मेरो सबैप्रति आभार अनि हार्दिक शिर नमनै गर्न चाहन्छु शिर झुकाएर हार्दिक नमन भन्न चाहन्छु सरिता गुरुङ श्रेष्ठको तर्फबाट हार्दिक नमन स्वीकार्नु होला म अब गीत गाउँछु अब
यो संस्था यस्तो संस्था हो आज आदरणीय सान बहिनी सायद उहाँले कुसुम सहारा घरकी उहाँ पनि मम्मी हुनुहुन्छ मलाई आज प्रत्यक्ष उहाँलाई देख्ने अवसर मिल्यो मैले नाम त सुनेको हो त्यसकारणले गर्दा कहीं कतै मेरो पहुँचले भ्याएसम्म तपाईको सहारा घरमा पनि मेरो पाइला पर्ने छ म अवश्य आउने छु यो प्रण पनि म गर्न चाहन्छु है आज हुँदा हुँदा गायक गायिका त यस्तो हुन्छन् लिएर गाउँछन् तर म दिएर गाउँछु भगवानले पुर्याइदिनु भएको छ मलाई भगवानको शिरोपर शिरोपर अनि मेरा मम्मीहरू मेरो बाबाहरूको आशीर्वाद म माथि छ म पनि एउटा टुहुरी हुँ 14 वर्षको उमेरमा आमा गुमाएको टुहुरी हुँ सायदै तपाईँ आमाहरूको सम्पूर्णको आशीर्वाद लागेर नै म यो ठाउँसम्म आएकी छु भन्दै यही संस्थाको बारेमा उसलाई अति मनपर्ने अब जहिले पनि त्यही भन् भन्छु अब नभन् भने पनि भन्छु असाईलाई साथैमा हिनायौ साथैमा हिनायौ केही भएर आफ्नो नाम चिनायौ सिरी सिरी हावा बहुन्जेल हाम्रो माया मर्दैन कहिले नि एकै मुठी सासै रहन्जेल साथैमा हिनायौ साथैमा हिनायौ त्यही भएर आफ्नो नाम चिनायौ सिरी सिरी हावा बहुन्जेल हाम्रो माया मर्दैन कहिले नि एकै मुठी सासै रहन्जेल हाम्रो माया मर्दैन कहिले नि एकै मुठी सासै रहन्जेल तिम्रो बेस्ट फेभरेट शब्द आउँदैछ तिम्रो संस्था झाङ्गिँदै जाओस् झाङ्गिँदै जाओस् यो संस्थामा घुनपुतला नलाओस् सिरी सिरी हावा बहुन्जेल हाम्रो माया मर्दैन कहिले नि एकै मुठी सासै रहन्जेल झाङ्गिँदै जाओस् झाङ्गिँदै जाओस् यो संस्थामा घुनपुतला नलाओस् सिरी सिरी हावा बहुन्जेल हाम्रो माया मर्दैन के गरी एकै मुठी सासै रहन्जेल हाम्रो माया मर्दैन के गरी एकै मुठी सासै रहन्जेल यो घुनपुट्ला भनेको के हो म भन्देऊ घुनपुट्ला भनेको जब माथि अगाडि मान्छे बढ्न खोज्छ नि खुट्टा तान्ने प्रविधिलाई घुनपुट्ला भनेको मैले जो राम्रो काम गर्छ उसले चाहिँ अब यो अगाडि बढ्यो है भनेर खुट्टा तनक्क तानेर पछाडिदिने हुन्छ तर त्यो नगर्यो भने पनि फेरि हामी अगाडि जाँदैनौँ त्यस कारणले खण्डन गर्ने व्यक्ति जब दुई चारजना हुँदैन नि त्यसमा हामीले सफलता हासिल गर्न सक्दैनौँ भनेर मैले यो शब्द भनेको र मेरो प्रिय भाइको लागि एउटा भजन है दान गरे दानी बहिनी भन्छन् सबले दानी दान गरे दानी बहिनी भन्छन् सबले दानी ओ हुन्न भन्छन् दानीलाई त कहिले पनि हानि दान गरे दानी भन्छ भन्छन् सबले दानी हुन्न भन्छन् दानीलाई त कहिले पनि हानि दान गरे दानी भन्छ भन्छन् सबले दानी हुन्न भन्छन् दानीलाई त कहिले पनि हानि ओहो हुन्न भन्छन् दानीलाई त कहिले पनि हानि हरे त्यही भएर हो कि नामा जति त्यो भन्छ नि मनको धनको झोला फुकायो त्यति फुक्छ जति लुकायो त्यति लुक्छ त्यस कारण धेरै हुनी खानेलाई चाहिँ दिन मन लाग्दैन जो मिडियम वर्गका छौँ त्यसलाई दिन मन लाग्छ त्यही दिन मन लागेर नै मेरो आमा पनि आज यहाँ आउनुभएको छ मेरो साथीहरू आउनुभएको छ त्यस कारणले गर्दाखेरि यो कार्यक्रममा रमाइलो गर्नेछौँ छोरीहरूसँग सबै सम्पूर्ण हामी रमाउनेछौँ भन्दै मैले अहिले भना यहीँ रोक्न चाहेँ हस्त धन्यवाद नमस्कार